देशलाई खलानी बनाएर जेलबाट दौडेर भागेर आएर सिंहासनमा बस्छु भन्ने दाउ गर्ने माठगले फेरि एउटा सुशासनको ढोगी फुकेछ। अनि मेरो शरीरभरि विष छ, म तैपनि लडिरहनेछु आम नागरिकका लागि भनेछ। लडिराखेका छन्। हिजो अमेरिकामा गएर आम नागरिकका लागि लडिराखे। अमेरिका निकाले खोजिसकेपछि फेरि नेपाल आएर अमेरिकाकै पासपोर्ट र अमेरिकाकै नागरिकता लिएर आम नेपाली नागरिकका लागि लडिराखे। त्यति मात्रै होइन, मकै पोलेर पसिना बगाएर साधारण नागरिकले कमाएका बचतमा पनि उनी लडिराखे। अनि जेलमा रहँदै गर्दाखेरि त्यहाँबाटै निर्देशन दिएर यत्रो सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति ध्वस्त बनाउनका लागि पनि उनी लडिराखे। अनि राजनीतिक प्रतिशोधका कारण मलाई जेलमा राखिएको, मैले ठगेको छैन भनेर दावी गर्नेले फेरि 2.5 करोड धरौटी तिर्न तयार भएछन्। यो कुरालाई आम नागरिक र पीडितले कसरी बुझ्ने होला? अनि यस्ता माठगहरूको फण्डा अनि सुशासनको ढोगी चाहिँ हामीले पत्याइदिई राख्नुपर्ने। मलाई त थाहा नै रहेछ नि त। आम स्टार्टिङ ल केही वर्षपछि कालो कोट लाउने वकिल हुन्छु। केही क्राइम नगर तर कोर्टको फाइदा लिन म तँलाई नै चुन्छु। अदालतमा तेरो हिस्टोरिक मुद्दा बुन्छु अनि कुरूप थोपडा बोकेर मान्छेको सातो लिँदै हिँडेको केसमा थुन्छु।